Om Sani National Basic School. I study in grade 4. Today I am going to deliver a speech about my school. My school name is Om Sani National Basic School. Our school was established on 2057 years. Legendary Nagar Vanyapani Chittawan. My teacher name is Radha Chaudhary. There are 200 students and 12 teachers in our school. There are nursery classes to class 5. The teachers are very good and teach very well and also teach us good manners. It has a small playground where we play different games. There are 3 buildings, 1 living room, an office room, and computer room. Our school is very beautiful. Our school is the temple of wisdom and knowledge. I am student of class 4. I am saying the topic of our school. Our school name is Sri National Basic School Debauli. It is established in 2045 years. It is 1 kilometer south to Mahendra Highway. There are 5 buildings and together the 15 rooms in our school. लाख रुपैयाँ दिएको भन्दा आफ्नी आमाको काख ठुलो हुन्छ। धन्यवाद र नमस्ते। त्यसै गरी मिस्टर सन्तोष श्रेष्ठ उहाँलाई पनि पाल्नु होला या सन्तोष श्रेष्ठ। त्यसै गरी सुरज महतो आउनु होला लाइनमा छिटो क्विक प्लिज, वी डोन्ट हैव टाइम। त्यसै गरी आउँदै हुनुहुन्छ करिश्मा पौडेल, मिस करिश्मा पौडेल, कृपया पाल्नु होला। त्यसै गरी सचिन केसी, भाइ सचिन केसी प्लिज। त्यसै गरी आउँदै हुनुहुन्छ मुना प्रजा र अन्तमा आउँदै हुनुहुन्छ भाइ पुराण अधिकारी, मिस्टर पुराण अधिकारी, कृपया पाल्नु होला पुराण अधिकारी। र हाम्रो भलन्टियरहरूलाई मुरी धन्यवाद दिन चाहन्छौँ। उहाँहरू भोको पेटमा हामीसँग लडिरहनु भएको छ, त्यसकारणले हामी उहाँहरूलाई सल्युट गर्छौँ। धन्यवाद मेयर साहबलाई। Today I am going to deliver a speech about my school. My school name is Sri Matsuri Basic School. It lies in Nagar Chittawan. It was established in 2025. There are 200 students in my school. My teacher name is Sarmila Bhatta. My class teacher name is Sarmila Bhatta. There are 7 teachers in my school. My class teacher name is my English teacher name is Radha Gimre. Playground and more play things in my school. All teachers are very lovely, kind and helpful. All teachers love us very much. There are nursery to class 5. There are more play things in my school. There are more play things in my school. So the children came many new students in my school. There are clean drinking water and comfortable toilet. So we are very glad in my school. Many tourists came to my school to help enjoy us to the afternoon snacks to give us all the students. So I love my school very much. Thank you. जस्तै घर स्कुल अड्डामा हामीहरूले नियमअनुसार काम गर्छौँ, पढ्छौँ, हिँड्छौँ। यही नियमहरूको पालन गरेर काम गर्नु नै अनुशासन हो। शासन भनेको नियम हो। नियमअनुसार गर्नु, नियममा रहनु नै अनुशासन हो। अनुशासन एउटा जरुरी कुरा हो। घरमा पनि यसको आवश्यकता हुन्छ। अनुशासन नभएको मानिस संसारमा सफलता प्राप्त गर्न कहिल्यै सक्दैन। अनुशासन छैन भने यस्ता घरमा परिवारमा मिलमिलाप र शान्ति कहिले हुन सक्दैन। रात दिन घरमा शान्ति झगडा भइरहन्छ। केटाकेटीहरूले बुवामाको अज्ञान मान्नुपर्छ, किनभने उनीहरूलाई कुन कुरा खराब कुन कुरा असल छ भने जानकारी भइसकेको हुँदैन। स्कुल तथा अड्डा खानाहरूमा अनुशासन बिना काम चल्दैन। स्कुलको नियम
पालना नगरेमा विद्यार्थीहरूले स्कुलमा केही कुरा पनि राम्रोसित सिक्न सक्दैन। अनुशासनमा रह्यो भने स्कुलमा धेरै कुरा सिक्न सकिन्छ। अनुशासनमा रह्यो भने कक्षा कोठामा चकचक गर्नु हुँदैन। गुरुले पढाएको बेला ध्यान दिनुपर्छ। समयमा स्कुल आउनुपर्छ। आफूभन्दा ठुलालाई आदर गर्नुपर्छ। आफूभन्दा सानालाई माया गर्नुपर्छ। छरछिमेकलाई सहयोग गर्नुपर्छ। सहयोगले आफूले सकेको जति सहयोग गर्नुपर्छ। खेलमा पनि अनुशासनको ज्यादै ठुलो आवश्यकता हुन्छ। कुनै पनि खेलमा नियमहरू हुन्छ। फुटबल अथवा भलिबल अरू खेलहरूमा पनि अनुशासनको पालना गर्नुपर्छ। टोली प्रमुख वा रेफ्रीको अनुशासन भएन भने खेल गाई जात्रा हुन्छ र खेल पनि हारिन्छ। अनुशासन ज्यादै महत्त्वपूर्ण कुरा हो। आदि अनुशासनभित्र पर्दछ। म अनुशासन विद्यार्थी बन्छु र अरू साथीहरूलाई पनि अनुशासन विद्यार्थी बनाउने प्रयोग गर्छु। मेरो दुईवटा कुराहरू यही टुङ्गाउँछु। हस्त धन्यवाद। Today I am going to deliver a speech about COVID-19. Nowadays, a new respiratory disease called COVID-19 is spreading across the world. COVID-19 was the first identified during December 2019 in Wuhan city of China. COVID-19 is now a cause of largest number of deaths across the world. Some certified treatment of COVID-19 has been discovered and implemented in practice. For example, in America, UK and Russia, vaccines of coronavirus has been given to people. The common symptoms of COVID-19 are fever, dry cough, breathing problem, and some patients also have HS and pains, conjunctivitis, runny nose, and diarrhea. COVID-19 spread mainly by droplets produced as a result of coughing or sneezing of a COVID-19 infected person. We will be prevented of COVID-19 by practicing social distance, practicing good hygiene. We do not touch your eyes, nose and mouth with unclean hands. Wear mask. Clean your hands with soap and water. Sanitize your hands with sanitizer. Thank you and namaste. भारत सिमाना भएको नेपाल एक स्वतन्त्र मुलुक हो। यसै मुलुकमा स्थायी रूपमा बसोबास गर्ने हामी नेपाली हौँ। 1,47,181 वर्ग किलोमिटर कुल क्षेत्रफल भएको यस भूभागमा छरिएर बसे पनि यो देश हामी सबैको साझा हो र हामी सबै यस देशका नागरिक हौँ। नेपालमा अनेकै जात जाति र तिनका आफ्नै भाषा संस्कृतिहरू हुन्छन् तापनि यी सबैका बीच बलियो एकता छ। त्यसैले श्री 5 पृथ्वीनारायण शाहले यस देशलाई 4 जात 36 वर्णको फुलबारी भनेका हुन्। यस देशमा ब्राह्मण, ठकुरी, छेत्री, मगर, राई, लिम्बू जातिका मानिसहरू धेरै सङ्ख्यामा छन्। भोटे, थकाली, शेर्पा, माझी आदि अन्य जातिका मानिसहरू पनि यसै मुलुकमा छन्। सबैका आफ्नो पेसा, सांस्कृतिक भाषाहरू हुन्छन्। ब्राह्मण, ठकुरी, छेत्रीहरू नेपाली भाषा बोल्छन्। अरू जातिका पनि आफ्नै मातृभाषाहरू हुन्छन्। हाम्रो देश नेपाल र हामी नेपालीलाई चिनाउने भगवान गौतम बुद्धको जन्मस्थल लुम्बिनी र विश्वको सबैभन्दा अग्लो शिखर सगरमाथा पनि हुन्। त्यसैले सगरमाथा आरोहण गर्न र लुम्बिनीलाई तीर्थस्थल मानि घुम्न प्रशस्त विदेशी पर्यटकहरू वर्षेनी नेपाल आउने गर्दछन्। हामी नेपाली हाम्रो देशको प्राकृतिक सम्पत्ति अनि कलाले गर्दा धनी छौँ। हाम्रो देशको नदी नाला, हिमाल, तालहरू, झरनाहरू, सुन्दर पहाडी दृश्यका साथै तराईको हरिया पहाडहरू हाम्रा ठुला धन हुन्। म आफू नेपाली हुनमा गर्व गर्दछु। धन्यवाद र नमस्कार। Speech about the dog from Sri Rashtriya Agarpur Vidyalaya Jamnapur. A dog is a good pet. It is a domestic animal. It has 4 feet, a tail, 2 eyes, 2 ears, and a body. It is of different colors and types. The house where a dog lives is called a kennel. We give rabies and others vaccine in time to time for the dog. We give medicine for each disease of its. A dog eats different types of food. It likes to eat meat. It also biscuits, bread, rice. Dear chairperson, a dog is a useful animal. It guards our houses. When it says strange, it barks at him. Police use dogs to find criminals. So keeping a pet dog is very useful. Thank you.
अतिथिज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, दुधको दुध, पानीको पानी छुट्याउन तयार रहनुभएको मूल्याङ्कन टोली, आदरणीय गुरुगण र प्रतिस्पर्धी मित्रहरू, धन्यवाद। कार्यक्रम सञ्चालकज्यू, आज सरस्वती केन्द्र नेपाली आयोजना गरिएको रत्ननगर नगरपालिका भित्रका आधारभूत सामुदायिक विद्यालयहरूको बालबालिकाहरूको क्षमता अभिवृद्धिको लागि वक्तृत्व कला प्रतियोगितामा श्री राष्ट्रिय आधारभूत विद्यालय जमुनापुरबाट भाग लिन पाउँदा म अत्यन्त गौरवान्वित भएकी छु। मेरो वक्तृत्वको शीर्षक छ कोरोना भाइरस 2019। कोरोना भाइरस कोभिड-19 एक प्रकारको सरुवा रोग हो। यो रोग मुखबाट निस्कने स्वाब र श्वास प्रश्वासबाट सर्ने एक भयानक रोग हो। यो रोग सबैभन्दा पहिला सन् 2019मा चाइनाको हुवाई प्रान्तको सहरमा देखा परेको थियो। बिस्तारै यो रोग युरोप हुँदै विश्वभरिको मानव जातिलाई आक्रान्त पारिराखेको छ। यो रोगको कारणबाट विश्वमा 0.3 देखि 0.7सम्म मृत्युदर देखा परेको छ। मृत्युदर बढी हुने देशहरू अमेरिका, भारत, बेलायत र इटाली छन्। सभापति महोदय, रोग भन्दा साथै यसका लक्षणहरू अवश्य नै हुन्छन्। यो कोरोना भाइरसको लक्षणहरू उच्च ज्वरो आउने, खोकी लाग्ने, रिङ्गटा लाग्ने, श्वास प्रश्वासमा समस्या, यसले मृत्यु समेत गराउने गर्दछ। यो रोगबाट बच्न बढी भिडभाड भएको ठाउँमा नजाने, हात धुने तरिका अनुसार पटक पटक साबुन पानीले हात धुने, सेनिटाइजर प्रयोग गर्ने, पौष्टिक तत्त्वयुक्त खानेकुरा खाने, यदि सङ्क्रमित भएको खण्डमा आइसोलेसनमा बस्ने, रोग लागेको हो कि होइन स्वाब परीक्षण गराउनुभन्दा अगाडि क्वारेन्टाइनमा बस्ने, सङ्क्रमित भएको व्यक्तिलाई भेन्टिलेटरमा राखेर उपचार गर्ने। अन्त्यमा यो कोरोना भाइरस कोभिड-19ले विश्वभरिको मानिसलाई आक्रान्त पार्दै मृत्यु समेत गराउने भएकोले डर आक्रमण बनाइला थालिँदा भएको शिक्षा, उद्योग बन्द, व्यापार समग्र पक्षमा विश्वको अर्थतन्त्रलाई धारासहित बनाउनुबाट जोगाउनु मानव कल्याणको एक सूत्रको रूपमा लिन सकिन्छ। यसको खोप निर्माण भई बजारमा आइसकेको छ। मानव र जगतमा यो रोगको कारणबाट मृत्युको सन्तास हटेको छ भन्ने मेरो ठ्याम्मै छ। हस्त धन्यवाद। And other person. Good afternoon. It's me, Rajkumar Chepang from grade 5. Today I am going to deliver a speech about my school. Our school is a place where you come to study. It is also called Temple of Knowledge. There are many schools. My school's name is Sri Panchate Jyoti National Basic School. It was established in 2041 in Ratnanagar 11 Chittagong. There are 9 staff teachers and almost 200 students in my school. There are 7 classes, each conducted from nursery to 5. All teachers are trained, experienced, qualified. They teach well. The students are well disciplined. There are beautiful gardens. Also think my school is one of the best public school in Ratnanagar municipality. Thank you all of you. Thank you very much. न्यायमूर्ति मेरा गुरुवर्गहरू र मेरा प्यारे साथीभाइहरूमा मेरो न्यानो अभिवादन तथा नमस्कार स्वीकार्नु होला। मेरो नाम सजन चेपाङ, म कक्षा 5 मा अध्ययन गर्दैछु। म चाहिँ आज मेरो देशको बारेमा केही कुरा भन्न गएको छु। मेरो देशको नाम नेपाल हो। म नेपालमा बस्छु। मेरो देश मलाई स्वर्ग भन्न पनि प्यार लाग्छ। मेरो देश रमाइलो छ। मेरो देशमा संसारको सबैभन्दा अग्लो शिखर सगरमाथा अवस्थित छ। त्यसैले यसलाई सगरमाथा देश पनि भनिन्छ। मेरो देशमा 12 महिना बगिरहने हजारौँ खोला छन्। वन जङ्गलहरू, हरियाली वन जङ्गलहरू र यहाँ प्राकृतिक दृश्य रमाइलो छ। त्यसैले बेसी पर्यटकहरू घुम्न आउँछन्। तिनीहरू यहाँ धेरै पैसा दिएर जान्छन्। नेपालमा धेरै मठका मन्दिरहरू पनि छन्। तिनीहरू अत्यन्त राम्रो छन्। मेरो देश जाडै रमाइलो छन्। मलाई मेरो देश अत्यन्त असाध्यै मनपर्छ। धन्यवाद। धन्यवाद भाइलाई। नेक्स्ट नंबर 5 स्कूल। स्पेशल गेस्ट teachers and my lovely friends. Good afternoon. It's me, Ashish Chaudhary of Sri National Basic School, Delhi. I am a student at class 5.
Today I am going to deliver my speech on the topic of my best friend. I have many friends, but one is my best friend. He is 11 years old. He is in class 5. We both sit together in the class. He always helps me when I am in trouble. We have been best friends since in our previous class. He is clever. Thank you. मेरो नाम सफराज आलम हो। मेरो विद्यालयको नाम श्री आधारभूत विद्यालय डबौली हो। मेरो विद्यालय रन्न प्रचारमा पर्छ। म कक्षा 5 मा पढ्छु। म आज विद्यालयको बारेमा भन्न गइरहेको छु। कृपया ध्यानपूर्वक सुनिदिनु होला। हार्दिक नमस्कार। विद्यालयको नाम श्री राष्ट्रिय आधारभूत विद्यालय डबौली हो। विद्यालय स्थापना 2045 12 महिना 26 गते गरिएको हो। अनि विद्यालयमा 15 वटा रुमहरू छ। अनि त्यसमा 1 वटा लाइब्रेरी र 1 वटा कम्प्युटर ल्याब छ। अनि 15 जना सर मिस हुनुहुन्छ। अनि विद्यार्थीहरू 300 जना छौँ। अनि हामी अनुशासनमा बस्छ। अनि विद्यालय पुरा कम्पाउन्डले घेरिएको छ। अनि विद्यालयको बिचमा चौर छ। विद्यालयको बिचमा चौर छ। विद्यालयको चौरमा सरस्वती मन्दिर पनि छ। अनि विद्यालयको चौरमा फुलबारी पनि छ। अनि केटाकेटीको लागि छुट्टा टोइलेट छ। अनि खानेपानीको व्यवस्था पनि गरिएको छ। अनि विद्यालयको छेउमा पसल छ। अनि विद्यालयको गेट अगाडि समुदायको भवन छ। अनि हामी इन्टरेक्टिभ बोर्डबाट पढ्छौँ। यति भन्दै बिदा चाहन्छु। नमस्कार। You will teach and in teaching you will learn. अब यस पछाडि भन्न चाहन्छु नेक्स्ट स्कुल नम्बर 6 हैन सर 6 Me Asmita Nepali from Panchakanya Secondary School, Ratnanagar 13 Chittagong. I read in class 5. Today I am going to deliver a speech about discipline. Discipline is very important in every step of our life. Every student, teachers and others must be disciplined. When we are not disciplined, we cannot be successful in teaching learning activities. To be happy and prosperous, we must be disciplined. Discipline, it is said to be the key of success. Discipline makes us complete and prosperous. Discipline makes us to obey rules, regulation, norms and value. So discipline people are heartily welcome, liked and loved by others. So it is one of the important ornament the human life. Thank you so much. स्मृति पाण्डे पञ्चकन्या माध्यमिक विद्यालयको कक्षा 5 बाट यस कार्यक्रममा उपस्थिति भएको छु। आजको यस कार्यक्रममा मेरो आफ्नो भनाइ राख्न पाउँदा म धेरै खुसी छु। आजको यस वक्तृत्व कलामा मेरो शीर्षक रहेको छ कोरोना भाइरस कोभिड-19। म कोरोना भाइरसको बारेमा भन्न गइरहेको छु। अहिले विश्वभर कोरोना भाइरस संक्रमण र त्यसबाट हुने रोग कोभिड-19 को त्रास छ। विश्वका अधिकांश देशमा मान्छेका गतिविधिहरू अत्यावश्यक काममा मात्र सीमित भएका छन्। उक्त भाइरस फैलिन नपाओस् भनेर अवलम्बन गराएको उपाय स्वरूप अधिकांश मान्छेहरू घरभित्रै सीमित छन्। कोरोना भाइरस
भाइरस के हो, त्यसबाट कसरी संक्रमण बग्ने जोखिम छ, कोभिड-19 लागेपछि मृत्युको सम्भावना कति छ तथा उक्त भाइरसबाट कसरी जोगिन सकिने भन्ने जिज्ञासा धेरै जनामा छ। सन् 2019 डिसेम्बरमा चीनका मानिसमा संक्रमण गर्न थालेको भाइरस सो समूहमा राख्न मिल्ने नयाँ भाइरस भन्ने पत्तो लाग्यो। चीनको वुहान नजिकै एउटा पशुपक्षी व्यापार हुने बजारमा पहिलो पटक यस रोगको संक्रमण देखियो। उक्त भाइरस केही महिनामै विश्वभरि फैलियो। कोरोना भाइरसको वैज्ञानिक नाम सार्स-कोभ-2 हो। संक्रमणबाट हुने रोगलाई कोभिड-19 भनिन्छ। संक्रमण व्यक्ति नाक र मुखबाट शरीरमा कोरोना भाइरसले प्रवेश गर्छ। संक्रमण व्यक्तिको सम्पर्कमा आउने अरू व्यक्तिलाई पनि उक्त भाइरस सर्न सक्छ। संक्रमण व्यक्तिले खोक्दा वा हाच्छिउ गर्दा मुखबाट निस्किने सानसाना छिटामा बस्ने शरीरमा भाइरस छिर्न सक्छ। सासबाट केही सेकेन्डमै भाइरस पत्ता लगाउने नयाँ प्रविधि। दीर्घ कोभिड-19 को जोखिम कसरी हुन्छ? संक्रमण व्यक्तिले सरसामान्य सतह छोएर हात नधोई आफ्नो अनुहार छुँदा शरीरमा भाइरस छिर्न सक्छ। भाइरसले पहिलो घाँटी, सास नली र फोक्सोको कोषलाई आक्रमण गर्छ। आफ्नो नियन्त्रण लिएर आफ्नो वृद्धि सङ्ख्या थाल्छन् र गम्भीर असर पुर्याउन सक्छ। भाइरसले बालबच्चा, वृद्ध रोगीलाई यो रोगले वृद्ध, बालबच्चा र रोगीलाई चाँडै संक्रमण हुन सक्छ। रुस, अमेरिका, बेलायतमा कोरोना भाइरस विरोध खोप चलिरहेको छ। कोरोना भाइरसका लक्षण: ज्वरो आउनु, रुगाखोकी लाग्नु, शरीरको अङ्ग दुख्नु, सास फेर्न गाह्रो हुनु, पेट दुख्नु, टाउको दुख्नु आदि हुन्। रोकथामका उपायहरू: पटक पटक साबुन पानीले हात धुने, नाक र मुख राम्रोसँग छोपिने गरी अनिवार्य मास्कको प्रयोग गर्ने, अत्यन्त आवश्यक काममा मात्र घरबाट बाहिर निस्किने, भिडभाडमा नजाने, सेनिटाइजरको प्रयोग गर्ने, प्रशस्त तातो पानी पिउने। यही भन्दै मेरो 2 शब्द guest and other guests and my competitor friend. Today it's me Karan Acharya from Bairia Mabi. Today I am going to say a speech about mother. Mother is the word which fills everyone with emotion. Mother is certainly the most important human being in everyone's life. Love of mother certainly cannot be compared with other. The level of mother forgiveness is unmatchable. Mother sacrifices happiness with her child. No one else can care kids the way of mother does. Mother are highly responsible women who play very important role to upbringing the child. Mother play very huge role to determine child attitude. Whether a child will be good or evil depend on mother. Mother can understand an infant child. This certainly develop a strong emotional connection between mother and child. It seem like can always tell when we are feeling hungry. Mother is backbone of family. They all support everyone feeling in family. At last, I want to tell that this world is incomplete without mother. Thank you. Acharya from Bairia Secondary School. Today, chief other guest and my competitor. Today I am going to speak about my country. Nepal is a small but beautiful country. It lies in Asia. It is between two big countries, India and China. The total areas of Nepal is 1,47,181 square kilometers. The total population of Nepal is about 3 crore. Most of the people are farmers. People in Nepal are helpful, honest and hardworking. Nepal is rich in natural beauty. There are many big rivers, lakes, forests, etc. There are many snow-capped mountains. Many kinds of birds and animals are found in Nepal. Nepal is also rich in culture, customs and tradition. Most of the people are Hindus. Many people are Buddhist. Some people are Christian and some are Muslim. People have lived even if they follow different religions. Nepal is rich in water resources too. Nepal is known in the world because Mount Everest, Lord Gautam Buddha, many people from other countries visit our country. They go for trekking for many days. They enjoy seeing the natural beauty. Nepal is an agriculture country. Farming system is not modern, it is tradition. If we apply modern farming method, we will be richer quickly. At last, I like my country so very much. Thank you.
to the excellencies. It's me, Nimisha Mahato. I study in 5th standard from Om Shanti National Basic School. Today I am going to deliver a speech about discipline. Discipline is a good behavior that plays an important role in every step of our life. One should follow certain rules and regulations while performing our work. Discipline is our root character. No one gets success without discipline. It is a habit we acquire from our senior teachers and parents. It is very important in every field, in family, school, playground and social gathering. We play on a playground. If you don't follow rules and regulations of the game, we may lose it. Discipline leads us to success. It is most valuable ornament of every student. They must do their homework every day. Self-disciplined students are towards their studies. Thank you. My name is Rita Kadwal from Boidia Secondary School, class 5. Today I am delivering about coronavirus. The commonly call is COVID-19. COVID-19 was first identified during December 2019 in Wuhan city of China. In May 2020, the WHO declared the COVID-19 outbreak pandemic. It causes a respiratory infection in humans. They belong to the group of viruses that can be disease in mammals and birds. They are not a new concept for the medical unit around the globe. The symptoms of coronavirus are fever, high fever, cough, dry cough, high fever, dry cough. Discipline means doing work in our according to rules and regulation, being punctual and regular in our life. It is learned from family at home as well as at school. Age of child in long-lasting and beneficial. A student with Thank you. Our respected parents, my teachers and my lovely friends. Good afternoon to the excellency. It's me, El Sarai. I'm going to deliver a speech about my daily life. My daily life is simple. I usually get up at 6 o'clock in the morning. After I wake up, I brush my teeth and wash my face. After this, I have my breakfast with my parents. I do my homework and read books. At 9 o'clock, I take my lunch and I go to school. At 10 o'clock, I have attend my assembly in my school. At break time, I have take my tiffin. Then I take class again 4 o'clock. I come back to my home. After this, I take out my uniform. After that, I take snacks. Then I do my homework at 6 o'clock. After this, I have my dinner with my parents. I go to the bed at 9 o'clock. Thank you and namaste. विशिष्ट अतिथि रत्नगर नगरपालिका मेयर साहब नारायण पाञ्चोलाई आफ्नो भनाइ राख्न अनुरोध गर्न चाहन्छु। हामीले चाहेको जस्तो भएको छैन, तर केही स्कुलहरू अब सुधार्दै हुनुहुन्छ। अब आजकल प्रहरीहरू मसँग अलिक भाग्नुहुन्छ, डराउनुहुन्छ। हिजो मात्रै बैठक बसेका थियौँ। कहीँ त्यस्तो खालको देखिन्छ जहाँ हामीले नचाहेर स्कुल मर्ज गर्दैछौँ। हाम्रो अध्यक्षजी यही हुनुहुन्छ, यहाँ माथि पनि हुनुहुन्छ। हाम्रो बागदेवी हामीले लगभग बन्द गर्ने कुराकानी गऱ्यौँ। विगत 3 वर्षदेखि हामीले वाच गरिरहेको छौँ। तपाईँ स्कुललाई राम्रो गर्नुहोस् भन्दै कुनै छनक देखिएन। यहाँ अहिले शिक्षकहरूको अभाव छ। ओम शान्तिमा, यहाँ हाम्रो पञ्चायतीमा र अरू स्कुलमा चाहिँ हुने, त्यहाँ चाहिँ 6 जना शिक्षक शिक्षिकाहरू हुनुहुन्छ, 40 जना विद्यार्थी हुनुहुन्छ। त्यो 40 जना विद्यार्थीले पनि वान अफ द टपेस्ट मिराकल चाहिँ रिजल्ट दिएको भए त राम्रै हुन्थ्यो। 40 जना पढाउँदा नो रिजल्ट पनि केही छैन। 6 जना शिक्षकहरू साथीहरू नगइदिए हुन्थ्यो, मर्ज नभइदिए हुन्थ्यो भन्ने आफ्नो लाग्छ। यहाँ आउनु पर्दा अलिक पढाउनु पर्ने धपेरी हुनसक्छ।
बसन्त सर जस्तो खरो चाहिँ सरी अब उहाँ जहाँ जानुहुन्छ त्यहाँ चाहिँ एक खालको रिभोल्युसन हुन्छ वास्तवमा शैक्षिक क्रान्ति हुन्छ हामी बाटोमा क्रान्ति गर्छौँ आन्दोलन गर्छौँ राजनीतिक आन्दोलन गर्छौँ बसन्त सर गएपछि शैक्षिक आन्दोलन शैक्षिक क्रान्ति हुन्छ त्यहाँ केही न केही चेन्जेस हुने गर्छ जुन अहिले चेन्जेस हामीले देखिरहेको छौँ हामी तपाईँलाई धन्यवाद दिन चाहन्छौँ र यो बारेमा के छ भनेदेखि अब अहिले यो कोरोनाको महामारीमा भएर धेरै सामुदायिक स्कुलमा अहिले बालबालिका बढेको देखाएको छ मेरो कन्सर्न के छ भनेदेखि चाहिँ हामी कुराकानी गर्छौँ अहिले धेरै त्यो बालबालिकालाई हामी कति ठेक्न सक्छौँ कति राय राख्न सक्छौँ त्यो स्कुलको जुन संस्थाको स्कुलमा आउनु भएको छ त्यो बराबरको इन्भाइरोमेन्ट भयो कि भएन त्यो बराबरको सिकाइ भयो कि भएन त्यो बराबरको अनुशासन भयो कि भएन अनि त्यो भएन भने बालबालिका आमा बाबा भन्न थाल्छ मलाई त्यहाँ लगिदियो हुन्थ्यो म त त्यहाँ पढ्दिनँ मलाई जचेन मलाई मिलेन भन्नु भने आफूलाई ऋणमा राखेर भने जस्तो यसो पठाउनुहुन्छ अहिलेको चलन त्यो छ त्यसैले त्यो मानेमा चाहिँ हामीले आफ्ना बालबालिका बढिरहँदा त्यहाँको चिजलाई गुणस्तर गर्ने त्यो खालको इन्भाइरोमेन्ट त्यो खालको डेभलपमेन्ट गर्ने कुरामा हामी त्यो त हामी गर्छौँ त्यसरी मैले भनिरहेको छु म्याडमहरू आउनुहुन्छ सरहरू आउनुहुन्छ यो दिनु पऱ्यो त्यो दिनु पऱ्यो के दिनु पऱ्यो भन्नुभएको छ यो कुरामा नगरपालिकाले कन्जुसाइ गर्दैन तर हामीलाई गुणस्तर शिक्षा दिनु पऱ्यो स्कुलमा खचाक हामीलाई कुनै स्कुल मर्ज गर्न रहर छैन सामुदायिक स्कुल बन्द गरेर हुँदैन बरु संस्थागत स्कुल घट्नुपर्छ भने त हिजो मदन सरसँग मेरो नराम्रोसँग कुराकानी तपाईँले भोट हाले हो अब भोट हाल्नु पर्छ कि पर्दैन भन्नुभयो हाल्नु पर्दैन इट्स भेरी क्लियर हामी ओन्ली चाहिँ लोकल लिडर वी हेभ सम एजुकेसन हामीसँग केही छ अनि सबैमा चाहिँ त्यो राजनीतिक चाहिँ सम्झौता हुँदैन भोटका आधारमा जुन चिज हो त्यो गर्नु फी घटाउनु पर्यो र जेठ वैशाख जेठ असारको तपाईँले फी लिनु बालिकालाई तपाईँले चाहिँ अनलाइनमा पढाउनु त्यसको फी लिनु पाउनुपर्छ अरू पाउनुहुन्न भनेपछि उहाँहरूलाई गाह्रो हो मैले तपाईँलाई भन्नुपर्छ त्यसो भएर हामी संस्थागत स्कुललाई पनि मर्ज गर्नुपर्छ मेगा स्कुल यहाँ छौँ हुनसक्छ भने स्काई राइडरले अरू स्कुललाई चाहिँ मर्ज गरेर एउटा राम्रो खालको संस्थागत स्कुल बनाओस् हामी पनि यही पञ्चकन्या मावि छ मलाई लाग्छ हाम्रो अध्यक्षज्यूहरू यहीँ पढेर निक्लनु त्यो स्कुल वन्स अफ द टाइम यो एउटा खालको हिरो स्कुल हो नेपाल मावि र पञ्चकन्या आज पञ्चकन्या मावि सुकेर हेडमास्टरले खुल्टीमा राजीनामा दिन्छ मैले एक कुरा भने म मेरसामा बस्न चाहन्न गर्नुहोस् जो मान्छेले खुल्टीमा चाहिँ सधैँ राजीनामा बोक्छ त्यसले पढाउँछ समिला म्याडमलाई सधैँ पढाउनु लाग्यो होला हुन्छ हाम्रो लागिरह होला सबै सरहरू लागिरह होला जो मलाई नगरपालिकाको प्रमुख भएर कामै गरेर रड्छ भने राजीनामा दिए भाइ आई हेभ टु डु समथिङ मैले केही गर्नु छ भने बल्ल मैले मेयर भएर केही गर्ने उनीहरू गर्नु खै चुनाव त जिताइदिए अब कामै गर्न सकेन काम गरेर रहर छैन बाध्य भएर लगे त हाल्यो छोड्नु नि मिलेन भन्यो भने म नगरपालिकालाई के चेन्ज गर्न सक्छु तल बनाउनलाई चाहिँ त्यो बाहिर दिनु व्यवस्था गर्न चाहन्छु धन्यवाद बजाइदेऊ न मादल